इन्जिनियरिङ विद्यार्थीको स्वास्थ्य लोकसको आयोजनामा 19औं संस्करणको नेशनल टेक्नोलोजिकल फेस्टिभल सम्पन्न भएको छ। शुक्रबारदेखि आइतब 3 दिनसम्म भएको महोत्सवमा देशका विभिन्न विश्वविद्यालय कलेजमा इन्जिनियरिङ अध्ययनरत विद्यार्थीले बनाएका परियोजना प्रदर्शनीमा राखिएको थियो। यसमध्ये काठमाडौँमा विश्वविद्यालयका 4 विद्यार्थीले तयार पारेका योर हेल्थ नामक मोबाइल एप प्रदर्शनीमा राखिएको थियो। यो एपले प्रयोगकर्ताको स्वास्थ्य विवरण हेल्थ रेकर्डलाई डिजिटलाइज गर्ने बताइएको छ। स्नातक तहमा कम्प्युटर इन्जिनियरिङ अध्ययनरत 4थो सेमिस्टरका दिपेन्द्र खत्री, विभूषण शाख, असीम श्रेष्ठ र जेसिका थापाले 6 महिना लगाएर यो एप तयार पारेका हुन्। चाँडै नै यो एप सार्वजनिक गर्ने उनीहरूको तयारी छ। स्वास्थ्य क्षेत्र निकै संवेदनशील हुने भएकाले आफूहरू सिस्टममा स्ट्यान्डर्ड हेल्थ प्रोटोकल कायम भएको निश्चित गर्न लागेको एप डेभलपर दिपेन खत्रीले बताए। हामी स्वास्थ्यको परीक्षण गर्दा विभिन्न रिपोर्ट पाउने गर्छौँ। त्यही रिपोर्टलाई व्यवस्थित तरिकाले डिजिटलाइज गर्न यो एप विकास गरिएको हो उनले भने। खत्रीका अनुसार यो एप सबैले निशुल्क प्रयोग गर्न सक्नेछन्। अर्का डेभलपर विभूषण शाखले सामान्य प्रयोगकर्ताले पनि सहजै चलाउन सकिने गरी एप तयार पारिएको जनाए। एपमा प्रयोगकर्ताले आफ्नो हेल्थ रिपोर्ट स्क्यान गर्नुहुन्छ, त्यसलाई अध्ययन गरेर एपले टेस्टका रूपमा रूपान्तरण गर्छ अनि त्यही कुरालाई ग्राफिक्स र भिजुअल तरिकामा एपले व्यक्तिको हेल्थ प्रोफाइल तयार पार्छ, उनले सुनाए। यस एपमा अस्पतालले बिरामीले दिने हरेक प्रकारका मेडिकल रिपोर्ट अपलोड गर्न सकिने अर्का डेभलपर असीम श्रेष्ठले बताए। यो कुरा आफ्नो स्वास्थ्य अवस्था निगरानी गर्न समेत सहयोग पुग्ने उनको मत थियो। हामीले हाम्रो हेल्थ रिपोर्टहरू कता कता राखिरहेका हुन्छौँ, तर एपमा एउटै ठाउँमा राख्दा व्यवस्थित हुन्छ, उनले अगाडि भने। साथै कुनै डाक्टर कहाँ स्वास्थ्य परीक्षण गराउन जाँदा एपमा भएको प्रोफाइल देखाउन सक्छौँ। सँगै एपमा इमर्जेन्सी कलको सुविधा रहेकोले आपतकालीन अवस्थामा प्रयोग गर्न धेरै उपयोगी हुने अर्का डेभलपर जेसिका थापाले बताइन्। इमर्जेन्सी कलमा प्रेस गर्दा आफू नजिकै रहेको एम्बुलेन्समा स्वतः कल जान्छ, उनले भनिन्। यस सुविधाले आपतकालीन अवस्थामा एम्बुलेन्स खोजेर कल गर्नुपर्ने समस्या समाधान गर्छ। त्यस्तै एपमा अर्को सुविधाका रूपमा बडी मास इन्डेक्स क्याल्कुलेटर छ। यस एप दीर्घरोगी र बारम्बार अस्पताल जान पर्नेहरूलाई धेरै उपयोगी हुने बताइएको छ। विभिन्न प्रकारका हेल्थ रिपोर्टहरू बोक्नुपर्ने समाधान एपले दिने भएकोले रिपोर्टहरू हराउलान् कि भन्ने डर हुँदैन, जेसिकाले भनिन्। हाल परीक्षण कालमै भए पनि एपमा 60 प्रयोगकर्ता जोडिएका छन्। अब चाँडै नै स्वास्थ्य क्षेत्र र आर्टिफिसियल इन्टेलिजेन्स एआई दुवैमा ज्ञान भएमा व्यक्तिको सल्लाह सुझाव लिएर एप सार्वजनिक गर्ने उनीहरूको तयारी छ। स्वास्थ्यलाई डिजिटल माध्यममा निगरानी गर्न मद्दत गर्ने उद्देश्यले एप निर्माण थालेका उनीहरूले यो एपमा फ्रन्ट इन्ड फ्लटर डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरेका छन्। त्यस्तै ब्याक इन्डका लागि उनीहरूले नोड जेएस र डेटाबेसका लागि मोङ्गोडीबी प्रयोग गरेका छन्।